नमस्कार। कार्यक्रम मिसन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। हामी निरन्तर आर्थिक समृद्धि र विकासको बहसमा छौँ। आज हामीसँग पूर्व मन्त्री तथा पूर्व प्रशासक शङ्कर प्रसाद कोइराला हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम। हार्दिक नमस्कार, धन्यवाद। विशेष गरी हामी आर्थिक समृद्धि र विकासको बहसमा छौँ। यहाँ नीति निर्माण गर्ने तहमा पनि र कार्यान्वयन गर्ने दुवै तहमा पुगेको अनुभव छ यहाँसँग। यो आर्थिक समृद्धिको बहस चाहिँ राज्यको पक्षमा किन सधैँ फितलो हुन्छ? राज्यले किन यसलाई कम महत्त्व दिन्छ? के लाग्छ यहाँलाई? होइन, सुरुमा त अब हाम्रो भनौँ न एउटा ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने त अब हाम्रो चाहिँ यो राजनीतिक परिवर्तनहरू चाहिँ छिटो पनि भए, धेरै पनि भए। अब चाहिँ मेरो बुवाले चाहिँ भनौँ न त्यो स्कुलले शिक्षा पढ्दा पनि यो चाहिँ राणा शासन भर्खर गएको थियो होइन। अब नेपालको प्रजातन्त्र चाहिँ शैशवकालमा छ भनेर पढ्नुभएको थियो। अब हामीले पढ्दा पनि त्यस्तै हो, पञ्चायत आइसकेको थियो र पञ्चायती प्रजातन्त्र चाहिँ अहिले शैशव अवस्थामा छ भनेर हामीले पढेका हौँ। त्यस्तै अब मेरो छोरो भनौँ न तेस्रो पुस्ताको कुरामा गर्दाखेरि चाहिँ तेस्रो पुस्ताले पनि के पढ्यो भन्दाखेरि चाहिँ जुन यो बहुदलीय व्यवस्था छ अथवा यो हाम्रो होइन गणतन्त्रात्मक होइन व्यवस्था छ, यो चाहिँ शैशव अवस्थामा छ भनेर हामीले पढायौँ। त्यो 3 पुस्ता त्यसरी गयो। र जब एउटा चाहिँ यो राजनीतिक होइन अब स्थायित्व नभएको कारणले जहिले पनि यो चाहिँ मूल एजेन्डा कार्यसूची चाहिँ राजनीतिकै हुने, आर्थिक यो कार्यसूचीले चाहिँ कहिले पनि प्रवेश पाएन भन्ने त्यो एउटा हाम्रो निष्कर्ष थियो। अब जब हामीले आफ्नो संविधान आफै लेख्यौँ र संविधानपछि जुन चाहिँ निर्वाचन भयो त्यसपछि एउटा चाहिँ भनौँ न एउटा बहुमतको सरकार आयो, त्यसपछि अलिकति आशाका किरणहरू हामीले चाहिँ पालेका थियौँ कि अब चाहिँ अब राजनीतिक स्थायित्व पनि प्राप्त भयो। अब जुन मुलुकले चाहिँ द्वन्द्व बेहोरेको थियो त्यो पनि समाप्त भयो र अब चाहिँ आर्थिक कार्यसूची नै अब चाहिँ 1 नम्बरमा पर्छ र मुलुकले चाहिँ यो विकासको निर्माणको होइन समुन्नतिको समृद्धिको बाटो चाहिँ पक्रन्छ भन्ने त्यो आशा हामीलाई थियो। अब पछिल्लो समयमा चाहिँ जुन यो भनौँ न यो विग्रह होइन राजनीतिक विग्रहको कारणले त्यसमा पनि अलिकति चाहिँ चिसो पानी होइन खन्याएको अवस्था देखिन्छ र यी सबै कारणले गर्दाखेरि मुलुकले ध्यान दिएर अब जसरी चाहिँ अरू देशको हाम्रो छिमेकी देशहरूका होइन सरकारहरूले एउटै प्रधानमन्त्रीले 5 वर्ष 10 वर्ष काम गरेर एउटा विकासका एजेन्डाहरूलाई होइन पर्सु गर्छन्, अगाडि बढाउँछन् र कार्य रूपमा अनुवाद गरेर देखाउँछन्, त्यो अवसर हामीले पाउन सकेनौँ। त्यसैले चाहिँ यो पछिल्लो समयमा राजनीतिक होइन स्थायित्व बहुमतको सरकार आए तापनि, संविधान भए तापनि, मुलुकमा शान्ति कायम भए तापनि हामीले विकास गर्न नसकेका हौँ। किनकि हामीले गर्छु भनेका कुराहरू चाहिँ व्यवहारमा उतारेर देखाउन सकेनौँ। कार्यान्वयन पक्ष चाहिँ धेरै फितलो भयो र हामीले दिन्छु भनेको सेवा सुविधा पनि हामीले जनतालाई चाहिँ दिन सकेनौँ र जनताको मन जित्न सकेनौँ। यहीँनिर मैले जोड्न खोजेको यहाँलाई अलिकति यहाँको अनुभवलाई पनि, जस्तो हरेक राजनीतिक दलले आफ्नो मुख्य उद्देश्य भनेको आर्थिक समृद्धि नै भनेर राखिराखेका छन्। त्यो हामीले देखेका छौँ घोषणापत्र इत्यादिहरू। तर कार्यान्वयनमा चाहिँ कहिले भएन भनेपछि मुख्य दोषी चाहिँ राजनीतिक संयन्त्र नै हो जस्तो लाग्छ यहाँलाई? होइन, दुवै छ। अब चाहिँ कस्तो छ भन्दा अब नीति निर्माण गर्ने, योजना ल्याउने, कार्यक्रम ल्याउने, बजेट ल्याउने त फेरि सरकारले हो। त्यो सरकार चलाउने त राजनीतिक होइन नेतृत्वले हो। अब र त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ यो प्रशासन यन्त्रको हो होइन। जो प्रशासन यन्त्रलाई यसैले हामीले चाहिँ कार्यान्वयन तन्त्र पनि भन्छौँ नि त। त्यसले अब नीति निर्माण बनाउने, योजना ल्याउने, कार्यक्रम ल्याउने त्यो तहमा पनि कमी कमजोरीहरू छन् र आफूले ल्याएको योजना कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न होइन लगाउन नसक्ने अथवा त्यो चाहिँ भनौँ न कमजोर यो चाहिँ प्रशासन यन्त्रलाई विश्वास गर्ने, कमजोर प्रशासन यन्त्रलाई कार्यान्वयन तन्त्रलाई दह्रो बनाउन नलाग्ने र आफूले गर्छु भनेको कुराहरू चाहिँ समयभित्र गर्न नसक्ने होइन। त्यो कमजोरी चाहिँ दुवै पक्षमा देखिए तापनि अब मेरो आफ्नो हिसाबले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब कार्यान्वयन गर्ने तहमा बसेको निजामती राष्ट्र सेवक भन्दा त्यो माथि उसलाई हाँक्न बसेको जो छ नि होइन, त्यो चालक नै बढी चाहिँ जिम्मेवारी हुन्छ। यो चाहिँ दोषको चाहिँ हामीले बाँडफाँड गर्ने हो भने चाहिँ त्यो चालकले नै बढी दोष पाउँछ जस्तो चाहिँ मलाई लाग्छ। यो स्थायी सरकार कर्मचारी संयन्त्रलाई हामी मान्छौँ, अर्को आवधिक सरकार मान्छौँ लाई होइन। यो दुईटा बिचको समन्वय चाहिँ कतिको हुँदो रहेछ कि हुँदो रहेनछ कि यो दुईटाको समन्वय नहुँदा समस्या आएको हो भनेर पनि केहीले भन्ने गरेका छन्। यहाँलाई के लाग्छ? अवश्य हो। यो चाहिँ मुलुकमा सुशासन होइन कायम गराउनको लागि र विकास निर्माणका कुराहरूलाई अगाडि बढाउनको लागि यो दुवै पक्षको यहाँले भने जस्तो समन्वय चाहिँ पहिलो पूर्व शर्त हो। तर दुर्भाग्यवश हाम्रोमा चाहिँ अब त्यो
अवस्था चाहिँ हामीले देख्न पाउँदैनौँ। यो दुईटा पक्षको बिचमा राम्रो समन्वय छैन, द्वन्द्व छ। किनकि विगतमा पनि यो खास गरी माओवादी द्वन्द्व आरम्भ भएपछि चाहिँ यो राजनीतिक सरकारहरू पनि छिटो परिवर्तन हुने, कमजोर पनि हुने र त्यो अस्थिरताले गर्दाखेरि चाहिँ यो निजामती होइन सेवा जुन छ प्रशासन यन्त्र छ त्यो पनि आफैमा कमजोर भयो। त्यसले आफूले पनि जिम्मेवारी लिन चाहेन, आफ्नो क्षमता विकास गर्नपट्टि पनि लागेन र चाहिँ माथिबाट आएका नीति कार्यक्रमहरू निर्णयहरू कार्यान्वयन गर्नतर्फ पनि त्यति सिरियस चाहिँ लागेन। त्यसले त्यो देखिन्छ होइन। र माथि चाहिँ राजनीतिक नेतृत्वले दरो खरो आयो भने फेरि चलाउने त राजनीतिक नेतृत्वले नै हो। मन्त्रालय हाँक्ने भनेको त मन्त्रीले हो, देश हाँक्ने भनेको प्रधानमन्त्रीले हो होइन। प्रधानमन्त्री नै हाम्रो देशको चाहिँ प्रमुख कार्यकारी अधिकृत हो। त्यसले माथिको नेतृत्व दह्रो भयो भने तलको यो चाहिँ जुन कार्यान्वयन तन्त्र छ त्यसलाई चाहिँ दह्रोसँग हाँक्न सक्नु पर्थ्यो। यो दुईटाको बिचमा चाहिँ धेरै समय चाहिँ द्वन्द्व भएको देखिन्छ कि चाहिँ स्वार्थ बाजिएको अवस्था देखिन्छ। दुवैजना मिलेर होइन अलिकति चाहिँ भनौँ न आफ्नो स्वार्थ सिद्धि गर्नपट्टि लागेको अवस्था पनि देखिन्छ होइन। धेरै पटक चाहिँ द्वन्द्व पनि देखिन्छ। र एउटा कुरो चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि विगतका सरकारहरूले, राजनीतिक दलहरूले र राजनीतिक नेताहरूले चाहिँ नेतृत्वले यो निजामती तन्त्रलाई चाहिँ दह्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। जुन यहाँले भन्नु पनि स्थायी सरकार भनेर बाहिर भनिए तापनि एउटा चाहिँ यसलाई सक्षम, एउटा चाहिँ भनौँ न आँटिलो, तटस्थ, प्रतिबद्ध चाहिँ एउटा निजामती सेवाको रूपमा लानको लागि चाहिँ उहाँहरूले प्रयास गर्नु भएन। उहाँले के गर्नुभयो त्यो पनि हाम्रो एउटा चाहिँ अङ्ग हो होइन। एउटा श्रमिक सङ्गठनको चाहिँ एउटा हाँगो जस्तो चाहिँ त्यो एउटा होइन, एउटा राजनीतिक दलको भातृ सङ्गठनको रूपमा मात्रै उहाँले हेर्नुभयो र यसलाई दह्रो बनाउनपट्टि, एकताबद्ध बनाउनको लागि, सक्षम चुस्त बनाउनको लागि चाहिँ त्यति प्रयासहरू चाहिँ भएनन्। त्यो कारणले गर्दाखेरि चाहिँ द्वन्द्व नै अलिकति बढी देखिन्छ, समन्वय चाहिँ हुन नसकेकै। यो विषयमा नि एउटा आरोप पनि लाग्ने गरेको छ कि हजुर, जब सरकार ढुलमुल हुन थाल्छ अनि त्यसपछि कर्मचारी संयन्त्रले मान्दैन होइन, ऊ आफू हाबी हुन्छ, त्यस कारणले समस्या आएको भनेर राजनीतिक गर्ने मान्छेहरू भन्छन्। यो आरोप लाउँछन् नि त। त्यो ठिकै हो। अब धेरै जसो प्रधानमन्त्रीहरूले आफू चाहिँ यो जब बहिर्गमनको समय हुन्छ त्यो बेलामा चाहिँ मैले यो गर्छु भनेर मैले प्रतिबद्धता गरेका कुराहरू, कामहरू गर्न सकिनँ किनकि मलाई चाहिँ प्रशासनले साथ दिएन, कर्मचारीले साथ दिएन भन्ने गरेको देखिन्छ त्यो होइन। धेरै नेताहरूको हकमा यो लागु हुन्छ। त्यो के हदसम्म सत्य हो। यदि सरकार कमजोर हो भने चाहिँ त्यो ब्युरोक्रेसीले त्यति टेर्दैन। जस्तो अहिलेकै कुरा गर्ने हो भने अब यो अस्तिसम्म चाहिँ स्थिर सरकार थियो, यो प्रधानमन्त्री यो मन्त्रीहरू चाहिँ होइन एउटा स्थिरताका प्रतीकहरू थिए। अब किनकि यो करिब 2/3 सरकार थियो। अब यसको मन्त्रीसँग यसको चाहिँ भनौँ न उसले ल्याएका नीति कार्यक्रम योजनाहरूसँग चाहिँ त्यत्रो राय बजाउने क्षमता अब चाहिँ सचिवहरूले राख्दैन थिए। तर जब उहाँले निर्वाचनको घोषणा गरेर एउटा काम चलाउको हैसियतमा जानुभयो अब ब्युरोक्रेसीले टेर्दैन। र विगतमा पनि हामीले पनि त्यो प्रत्यक्ष रूपले अनुभव गऱ्यौँ कि जान लागेको सरकार होइन, अथवा चाहिँ काम चलाउ सरकार, अथवा चाहिँ चुनाव घोषणा गरेको सरकार, अथवा चाहिँ भनौँ न अविश्वासको प्रस्ताव चाहिँ होइन फेस गर्ने सरकार, कमजोर सरकारलाई चाहिँ ब्युरोक्रेसीले त्यति मान्दैन, टेर्दैन। र त्यो अवस्थामा चाहिँ के हुन्छ त्यसको प्रभाव भन्दा चाहिँ अन्ततगत मुलुक र जनताले दुःख पाउने हुन्। राजनीतिलाई अलिकति भ्रष्टीकरण बनाउन चाहिँ ब्युरोक्रेसी अथवा कर्मचारी संयन्त्रको चाहिँ ठुलो हात छ भन्ने आरोप छ नि। यहाँ त लामो समय कर्मचारी संयन्त्रमा बसेर काम गर्नुभएको मान्छे, के यसमा सत्यता छ? निकै हदसम्म सत्यता छ जस्तो लाग्छ मलाई। यदि हामीले पञ्चायत व्यवस्था फालेर जब चाहिँ बहुदलीय व्यवस्था ल्यायौँ, त्यो बहुदलीय व्यवस्था अन्तर्गतको होइन नेपाल अधिराज्यको संविधान 2047 अनुसार जब चाहिँ निर्वाचन भयो नि होइन, त्यो निर्वाचन भएपछि नयाँ दल चाहिँ सरकारमा पहिलोपल्ट सामेल भएको थियो बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि। त्यो सरकारका मन्त्रीहरूलाई राज्य सञ्चालन कसरी गर्ने, कर्मचारी तन्त्रलाई कसरी चलाउने, कसरी परिचालन गर्ने ती अनुभवहरू थिएनन्। सुशासन कसरी कायम राख्ने, आर्थिक अनुशासनभित्र कसरी बस्ने त्यो कुराहरू उहाँहरूलाई थाहा थिएन। तर चाहिँ भनौँ त्यो बेलामा हामी ब्युरोक्रेसीमा बसेका साथीभाइहरूले उहाँहरूलाई अलिकति हामीले गलत सल्लाह दियौँ कि त्यो एउटा चाहिँ होइन मेरो इम्प्रेसन छ होइन। यसमा चाहिँ अलिकति राज्यबाट तपाईँले चाहिँ यो सुविधा लिनुहोस्, यति मान्छेहरू तपाईँले यहाँ जागिर गराउनुहोस् होइन, त्यो तपाईँले सक्नुहुन्छ। तपाईँ एउटा गाडी मात्रै किन चढ्नुहुन्छ, तपाईँको परिवारलाई 2-3वटा गाडीहरू लानुहोस् होइन। बरु चाहिँ मेरो सहसचिवको गाडी छ, त्यो प्रोजेक्टको छ, त्यो लानुहोस् भनेर सिकाउनु त हामी नै हो होइन। अलिकति बाहिर जाँदाखेरि तपाईँलाई चाहिँ होइन अब 4 दिनको कार्यक्रममा 5 दिन बनाउनुहोस्, तपाईँ अलिकति आर्थिक लाभ हुन्छ भने सिकाउने हामी नै थियौँ। त्यसले केही हदसम्म चाहिँ पहिलोपल्ट सत्तामा आएका हाम्रा चाहिँ राजनीतिक नेतृत्वलाई अलिकति भनौँ न उनीहरूको चाहिँ यो मथिङ्गल होइन मुस्ने काममा अलिकति बिगार्ने काममा चाहिँ ब्युरोक्रेसीको हात प्रत्यक्ष अप्रत्यक्ष रूपले निकै हदसम्म छ जस्तो मलाई लाग्दछ। तर
तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण के छ, यदि उहाँहरू अडिग रहनुभयो भने फेरि ब्युरोक्रेसीले केही गर्न सक्दैन थियो। उदाहरणको लागि चाहिँ व्यक्तित्व हो, जस्तै उदाहरणको लागि चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, कृष्णप्रसाद भट्टराई हुनुभयो। उहाँहरूले त आखिरमा र सुरुको भनौँ न 48 सालपछिको चाहिँ होइन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यो अघिल्लो 3 वर्ष त उहाँले चाहिँ देशलाई त राम्रोसँग हाँक्नुभयो नि त होइन। उहाँहरूले त्यो गर्नु भएन, किनकि आफू यदि डह्रो छ भने तलको निजामती तन्त्रले मात्रै उहाँले प्रभावित पार्न सक्दैन भन्ने पनि देखिन्छ। तर धेरै हदसम्म हाम्रा मन्त्रीहरूलाई, तत्कालीन मन्त्रीहरूलाई अलिकति चाहिँ आफ्नो बाटो छोडेर दायाँ बायाँ लाग्नको लागि चाहिँ निजामती कर्मचारीहरूको पनि केही हदसम्म चाहिँ हात छ। त्यो दोष चाहिँ होइन, त्यसको दोषाभागी हामी पनि हौँ जस्तो चाहिँ मलाई लाग्छ। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। वर्तमान शासन प्रणाली, यो प्रणाली चाहिँ विकास निर्माण र आर्थिक समृद्धिको क्षेत्रमा कमजोर भएको हो। राजनीतिक प्रणाली के हदसम्म दोषी छ? अहिले चाहिँ कस्तो छ हुन त, अब हामी यो बहुलवादी होइन प्रजातन्त्रमा अब नगइकन धर छैन। तर जुन किसिमको हाम्रो निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणाली चाहिँ धेरै खर्चिलो भएको हुनाले यसबाट चाहिँ धेरै विसङ्गति र विकृतिहरू चाहिँ जन्मेका छन्, त्यस्तो चाहिँ मलाई लाग्छ। किनकि एकपल्ट अब चाहिँ प्रादेशिक सांसद हुन अथवा चाहिँ भनौँ न यो सङ्घीय सांसद हुनको लागि अब निर्वाचन आयोगले नै 25 लाखको चाहिँ सीमा दिएको छ अहिले। तर व्यवहारमा त्यो 25 लाखको सीमाले पुग्दैन। मतदाताहरू पनि चाहिँ चलाक भइसकेको अवस्था छ, राजनीतिक प्रतिद्वन्दिताहरू धेरै छ, त्यसलाई चाहिँ एउटा ठुलो खर्च गर्नुपर्ने होइन त्यो अवस्था भएको हुनाले त्यो खर्चिलो राजनीतिक यो निर्वाचन प्रणालीको कारणले पनि अलिकति चाहिँ प्रभाव चाहिँ यसमा परेको छ जस्तो मलाई लाग्दछ। कस्तो प्रणालीको आवश्यकता देख्नुहुन्छ यहाँको दृष्टिमा? होइन, प्रणाली र पद्धतिमा त मलाई त्यत्रो भनौँ न अब ऊ असहमति होइन जनाउनु छैन। जुन प्रणाली हामीले अपनाएका छौँ त्यो नै ठिक हो जस्तो मलाई लाग्दछ। अब किनकि हामीले यो संसदीय व्यवस्थालाई हामीले पहिले पनि आत्मसात गरेका हौँ र अहिले पनि सुधारिएको संसदीय व्यवस्थामा हामी छौँ होइन। त्यसैले अब यो प्रणालीबाट बाहिर जाने कुरा चाहिँ हामीले अब त्यति गर्नु भएन। तर प्रणालीभित्रै पनि हामीले प्रणालीलाई पद्धतिलाई दोष दिनुभन्दा पनि पात्र र प्रवृत्ति माथि चाहिँ कमी कमजोरी देखेका छौँ। यहाँ चलाउने पात्रहरू ठिक भएनन् र उनीहरूको प्रवृत्ति ठिक भएन। यो दुईवटा कुराले गर्दाखेरि प्रणाली पनि खराब हो कि भन्ने होइन त्यो निष्कर्ष निकाल्नको लागि जनता बाध्य भएको अवस्था छ। यही प्रणालीभित्र राम्रो पात्रहरू ल्याएर र राम्रो प्रवृत्ति सिर्जना गरेर मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने विश्वास चाहिँ मलाई लाग्छ। त्यसको लागि त सुधारको पहल पनि त आवश्यक पर्यो नि त। के देख्नुहुन्छ यहाँले? सुधारको पहल चाहिँ कस्तो देख्नुहुन्छ? सुधारको पहल त यस्तो छ, अब जो निर्वाचित होइन हाम्रो चाहिँ जनप्रतिनिधिहरू हुन्छन् तिनीहरू सांसद भनिसकेपछि, विधायक भनिसकेपछि विधायकी काममा मात्रै राखेर विकास निर्माणको कामबाट अलग गराउनु पर्ने हुन्छ होइन। र जो चाहिँ निर्वाचन जितेर आउँछ त्यसलाई मात्रै मन्त्री होइन बनाउनु हुँदैन, बाहिरबाट पनि लिनुपर्छ। त्यसो भने चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो महँगो निर्वाचन प्रणाली चाहिँ सुध्रिएर जान्छ भन्ने एउटा चाहिँ विचारधारा छ। तर अब हाम्रो संविधानले हाम्रो होइन राजनीतिक पार्टीहरूले त्यो प्रणाली अवलम्बन गरिसकेको हुनाले त्यहाँबाट अहिले त्यता जाने अवस्था छैन। अहिले चाहिँ वर्तमान भयो नि विद्यमान प्रणाली मात्रै भित्रै रहेर जुन सरकारले ल्याएको नीति योजना र कार्यक्रम छ त्यसको चाहिँ समयबद्ध कार्यान्वयन गर्नु नै सबभन्दा ठुलो होइन यो व्यवहारिक उपाय हो जस्तो मलाई लाग्दछ। अब यहाँले जोड्नुभयो नि, जस्तो बाहिरबाट पनि ल्याएर विज्ञको यहाँले इङ्गित गर्नुभयो, विज्ञहरूलाई ल्याएर नीति निर्माणको तहमा अथवा मन्त्रीहरू बनाउनुपर्छ भन्ने खालको कुरा। निर्वाचनबाट अब चाहिँ आएका होइन जुन यो समानुपातिक प्रणालीले पनि अलिकति विकृतिहरू अहिले चाहिँ आएको छ होइन। अलिक पैसा खर्च गर्न सक्ने अथवा चाहिँ अरू स्वार्थ सिद्धि गर्नको लागि त्यो समानुपातिक प्रणालीको पनि अलिक दुरुपयोग भएको अवस्था छ होइन। त्यसले पनि चाहिँ न्याय पाउन सकेको अवस्था छैन। अर्को चाहिँ प्रत्यक्ष निर्वाचन चाहिँ धेरै खर्चिलो भएको हुनाले त्यसको आकर्षण के हुन्छ, भोलि मन्त्री भएर होइन त्यो खर्च निकाल्ने अथवा जनताको सेवा गर्ने होइन त्यो मनसाय त्यहाँ चाहिँ भएको हुनाले
कुनै कुनै देशमा चाहिँ के छ विधायकहरू होइन मन्त्री हुन नपाउने त मन्त्री हुने लोभ नहुने बित्तिकै खर्च कम हुने भयो जनताले पनि सही मान्छेलाई छान्ने भए र त्यसपछि चाहिँ भनौँ त्यो विज्ञहरू राखेर प्रधानमन्त्रीले आफूले चाहिँ छानेका मान्छेहरूको टिम बनाएर चाहिँ मन्त्री सञ्चालन गर्न सक्ने त्यस्तो व्यवस्था पनि केही देशहरूमा छ। अब त्यो चाहिँ प्रणाली बाहिरका होइन सुधारहरू हामीले चाहिँ सोचेको कुरा मात्रै भयो। यहाँको सुझाव त त्यो भयो। मैले अलिकति जोड्न खोजेको चाहिँ जस्तो बौद्धिक क्षेत्रलाई अलिकति सम्मान गर्नुपर्छ भन्ने हिसाबले यहाँले उठाउनु भयो जस्तो लाग्छ मलाई। तर यो बौद्धिक क्षेत्रका मान्छेहरू राजनीतिप्रति त्यति धेरै आकर्षण भएनन्, केही त छन्। हजुर हजुर। अब उनीहरूलाई चाहिँ आफ्नै काममा मात्रै बढी तल्लीनता देखियो उहाँहरूको। यो आकर्षण कम भएको हो कि के लाग्छ यहाँलाई? बौद्धिक क्षेत्रले पोलिटिक्सलाई अलिक घृणा गरेको जस्तो लाग्दैन? होइन त्यस्तो नयाँ पुस्तामा चाहिँ होइन त्यो भावना म देख्छु अहिले होइन। जुन हामीभन्दा पछिको पुस्ता छ त्यो राजनीतिमा त्यति धेरै अग्रसर र त्यति अभिरुचि त्यति चासो राख्ने पुस्ताको रूपमा मैले पाएको छैन। त्यो चाहिँ तटस्थ बस्न रुचाउने अथवा मन नपराउने होइन त्यो वर्गमा देखेको छु मैले। जहाँसम्म बौद्धिक वर्गको कुरा छ नेपालमा चाहिँ अब यदि सत्य कुरा भन्ने हो भने चाहिँ अब बौद्धिक वर्ग पनि हाम्रो चाहिँ राजनीतिक हिसाबले अथवा वैचारिक हिसाबले विभाजित छ। काहीँ न काहीँ त्यो चाहिँ छाप होइन त्यसको चाहिँ उसमा निधारमा त्यो चाहिँ छाप लागेकै अवस्था छ। त्यसलाई स्वतन्त्र होइन विज्ञहरूको र बौद्धिक वर्गको अलिकति अभाव पनि छ जस्तो मलाई लाग्दछ एउटा चाहिँ। तर अघि मैले इङ्गित गरेको चाहिँ यदि चाहिँ भनौँ त्यस्तो किसिमको मन्त्री परिषद बनाउने हो भने चाहिँ अब बौद्धिक वर्गभन्दा पनि विषय विज्ञहरूलाई र होइन काम गर्न सक्ने त्यस्तो मान्छेहरूको होइन टिम बनाउनु राम्रो हुन्छ कि भन्ने मात्रै आफ्नो चाहिँ सुझाव दिन लागेको मैले चाहिँ। यो आर्थिक समृद्धिको कुरा गर्दा नेपाल कृषि प्रधान देश होइन। कृषिको क्षेत्रमा चाहिँ राज्यले पटक्कै पनि नहेरेको जस्तो स्थिति देखिन्छ, आरोप पनि त्यो लाग्छ। यहाँको अनुभवले के भन्छ कृषिको क्षेत्रमा? ठिकै हो। कृषि चाहिँ अब हाम्रो अर्थतन्त्रको एउटा भनौँ न मूल आधार हो होइन। त्यही कृषिकै जगमा चाहिँ टेकेर हामीले चाहिँ औद्योगिकरण गर्नुपर्ने, त्यसपछि चाहिँ आन्तरिक होइन उत्पादन बढाउनु पर्ने र निर्यात गर्नुपर्ने त्यो अवसर पनि छ, त्यो सम्भावना पनि छ। तर चाहिँ कृषिमा कस्तो छ भन्दा कुराहरू चाहिँ धेरै भएको छ तर चाहिँ ठोस कामहरू चाहिँ त्यति हुन पाएको छैन। त्यो चाहिँ मेरो अनुभवले पनि त्यही नै भन्छ। र खास गरी भनौँ न हाम्रो चाहिँ अब पहिलो कुरो त हाम्रो सिँचाइ सुविधा होइन। सबै चाहिँ जुन कृषियोग्य जमिन छ सबैतिर हामीले 12 महिना पुग्ने सिँचाइ सुविधा त्यो हामीले पुर्याउन सकेका छैनौँ। सँगै हाम्रो छिमेकी देश भारतले हाम्रा नदी नालाका पानीहरू होइन लगेर चाहिँ भनौँ न यहाँबाट चाहिँ अब जस्तो गण्डक योजनाकै कुरा गऱ्यो भने त्यो पानी दिल्लीसम्म पुग्छ होइन, उत्तर प्रदेश हुँदै। त्यो सिँचाइ माग हुँदा उनीहरूले चाहिँ पहिलेदेखि नै आजभन्दा 50-60 वर्ष अगाडिदेखि नै उनीहरूले त्यो ध्यान दिएको हुनाले सिँचाइ पहिलो समस्या चाहिँ हाम्रो यो हरेक खेतबारीमा होइन पानी नपुग्नु, 12 महिना पानी नपुग्नु त्यो एउटा समस्या हो। र अरू चाहिँ किसानलाई चाहिने जुन अरू चाहिँ होइन सहुलियत सुविधाहरू छ, समयमा चाहिँ मल उपलब्ध गराउन नसक्नु, बिउ नपुर्याउनु, त्यसले गरेको उत्पादनहरूलाई चाहिँ होइन बजारसम्म पुग्ने व्यवस्था गर्न नसक्नु, त्यसपछि यो सस्तो यातायात प्रणालीहरूको विकास गर्न नसक्नु, पूर्वाधारहरू नगर्नु, अनि चाहिएको बखतमा चाहिँ होइन यो ऋणहरू दिन नसक्नु, कर्जा भनौँ न कृषि कर्जालाई अनिवार्य त हामीले गरेका छौँ। तर त्यो यो साँचो भनौँ न सही किसानको सम्म चाहिँ त्यो ऋण पुग्न सक्ने अवस्था अहिलेसम्म छैन। किनकि धितो राख्नुपर्ने हुन्छ, धितो राख्न उसँग चाहिँ पर्याप्त सम्पत्ति हुँदैन। कृषि बालीलाई चाहिँ होइन धितोको रूपमा चाहिँ ब्याङ्कहरूले स्वीकारेर त्यो कर्जा दिने चलन हामी कहाँ आइसकेको छैन। त्यसले सबैतिरबाट राज्यबाट हाम्रो कृषकहरू चाहिँ ठगिएकै अवस्था छ। अब मुखले राम्रो बोले तापनि व्यवहारमा चाहिँ हामीले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्न सकेका छैनौँ। यहाँको अनुभवले राज्यले चाहिँ यो आर्थिक समृद्धिको लागि यो गर्नुपर्छ भनेर सुझाव दिनु पर्यो भने हजुर यहाँसँग के छ त्यस्तो सुझाव? अब पहिले हामीले चाहिँ किताबमा पढ्दाखेरि चाहिँ मुलुकलाई हामी आत्मनिर्भर बनाउँछौँ हाम्रो अर्थतन्त्रलाई भनेर हामीले पढ्थ्यौँ। अहिले पनि केही नेताहरूले केही राजनीतिक दलका साथीहरूले त्यो भन्नुहुन्छ, तर मेरो विचारमा त्यो सम्भव छैन। अहिले आफूलाई चाहिने सबै कुरो हामी आफै उत्पादन गरेर अब चाहिँ त्यो आत्मनिर्भर हुन सक्ने अवस्था चाहिँ म देख्दिनँ। त्यसैले जहाँ जहाँ हामीलाई चाहिँ तपाईँको प्रतिस्पर्धात्मक लाभ छ, तुलनात्मक लाभ छ, जहाँ जहाँ हामी अरूभन्दा राम्रो गर्न सक्छौँ त्यहाँ मात्रै लाग्ने हो। त्यसैले हामीले सबैतिर ध्यान दिनु हुँदैन होइन। प्राथमिकता भनेकै त्यही हो नि। त्यसले प्राथमिकता तोकौँ र एक नम्बर त यहाँले भन्नुभयो कृषि नै हो हाम्रो। बिस्तारै गर्दै जाउँ, आज नभए भोलि, भोलि नभए पर्सि यो कृषिमा केही हुन्छ। कृषि नै हाम्रो अर्थतन्त्रको आधार हो, त्यतापट्टि हामीले होइन केही गरौँ। अब हामीले सानोतिनो तरकारीको होइन अब चाहिँ दुधको पकेट एरियाको मात्रै कुरा गर्ने होइन कि ओभरअल त्यस्तो गर्नुपर्छ जस्तो लाग्छ।
र दोस्रो हामीलाई चाहिँ यो तुलनात्मक लाभ भएको क्षेत्र चाहिँ हाम्रो यो जलविद्युत हो। यो जलविद्युत चाहिँ हामीले आन्तरिक उत्पादनको लागि मात्रै होइन कि यो चाहिँ निर्यातको लागि पनि होइन सम्भाव्य छ। हरेक त्यो जुन खोलाको नदीको एक एक थोपा पानी चाहिँ हाम्रो टर्बाइन मुनिबाट पठाउँ, त्यो मेरो होइन दोस्रो चाहिँ सिफारिस हो। त्यसबाट चाहिँ मुलुकको यो अनुहार चाहिँ परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ होइन। र तेस्रो चाहिँ पर्यटन हो। यहाँ चाहिँ सरकारले पनि पूर्वाधारमा राम्रै लगानी गरेको छ, जस्तै विमानस्थलहरू बनाउन, बाटो बनाउन, त्यतापट्टि सरकारले राम्रै लगानी गरेको देख्छु म। र निजी क्षेत्रले पनि यो होटल रिसोर्ट होइन, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, राफ्टिङ एजेन्सी यस्तोहरू चाहिँ प्रशस्त लगानी गरेको अवस्था छ। त्यसले त्यो चाहिँ पर्यटन हाम्रो चाहिँ तेस्रो हो। र चौथोमा चाहिँ हामीले अब यो उद्योग धन्दाहरू होइन, अब लघु उद्योगहरू, घरेलु उद्योगमा भयो, साना उद्योग भयो, ठुला उद्योग भयो। अब उद्योग भनेर सबै हामीले गर्न सक्दैनौँ। अघि मैले भने जस्तो जहाँ जहाँ हाम्रो चाहिँ अलिकति क्षमता छ, शक्ति छ, जस्तो उदाहरणको लागि चाहिँ सिमेन्ट उद्योग। नेपालभरि यो चाहिँ चुनढुङ्गा यति राम्रो उपलब्ध छ कि त्यो सिमेन्ट चाहिँ हामीले उत्पादन गरेर बाहिर बेच्न सक्ने सम्भावना छ। अब हिजोसम्म हामी आयात गर्थ्यौँ, अब अर्को वर्षदेखि हामी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। त्यसले उद्योग धन्दामै हो हामीले अर्को जोड दिनुपर्ने। र यही 3-4 कुरामा हामीले चाहिँ ध्यान दियौँ भने हाम्रो अर्थतन्त्र चाहिँ माथि जान्छ जस्तो मलाई लाग्छ। हेलो बुवा, म फर्किन लागेँ। अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी। वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो। समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints. Paint the world colorful. कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कोन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। यी त भए हाम्रो आर्थिक समृद्धिका कुरा, अलिकति व्यक्तिगत कुरा। अवकाश प्राप्त जिन्दगी कसरी बितिरहेको छ अलिकति दिनचर्या? होइन, अवकाश प्राप्त जिन्दगी अब भनौँ न त्यस्तो रुटिन बद्ध हुँदैन होइन। अब चाहिँ आफूलाई मनमा लागेको कुरा गर्ने स्वतन्त्रता अहिले भएको हुनाले अब म चाहिँ कुनै एउटा स्थायी जागिर अथवा स्थायी सेवा, स्थायी परामर्शदाता अब त्यस्तोको रूपमा चाहिँ म काम गर्दिनँ। अहिले चाहिँ म स्वतन्त्र जीवनै बिताइरहेको छु। बाहिरबाट चाहिँ सबै कुराहरू चाहिँ अध्ययन अवलोकन गरिरहेको अवस्था छ। र मूलतः चाहिँ अब यो खास गरी यो बहुपक्षीय होइन विकास संस्थाहरूले कहिलेकाहीँ मेरो सेवा चाहिँ परामर्श सेवा चाहिँ कहिलेकाहीँ उपयोग गर्छन्। त्यसमा लाग्छु म चाहिँ कहिलेकाहीँ होइन। क्षेत्रीय अथवा चाहिँ अन्तर्राष्ट्रिय किसिमका अथवा देशलाई पनि चाहिने किसिमका र अरू चाहिँ सांस्कृतिक र साहित्यिक गीत सङ्गीतको क्षेत्रमा चाहिँ अलिकति बढी म लागेको छु। र साथसाथै यो जिल्लासँग नि मेरो चाहिँ अब आउजाउ भइरहेको छ। र जिल्लामा भएका विकास निर्माणका कार्यक्रमहरूको चाहिँ यसो रेखदेख र समन्वय गर्ने त्यो कामहरू गरेर चाहिँ मैले आफूलाई व्यस्त राख्ने प्रयास गरेको छु। यहाँको एउटा पाटो साहित्य होइन? हजुर। यो साहित्य चाहिँ के भइरहेको छ? साहित्यको सृजनाहरू कसरी भइरहेको छ कि छैन कि के छ पछिल्लो अलिकति? होइन, साहित्यमा चाहिँ अब कस्तो छ भन्दा नेपालमा होइन पछिल्लो समयमा यो साहित्यप्रति चाहिँ आम पाठकहरूको आकर्षण पनि बढेको छ। पुस्तकहरू, त्यसपछि गीतहरू, म्युजिक एल्बमहरू निस्किने चाहिँ यो जुन प्रवृत्ति छ त्यो पनि बढिरहेको छ। र यसले चाहिँ एउटा उद्योगको रूप पनि लिएको छ। अहिले चाहिँ मान्छेले किताब किनेर पढ्ने, बेस्ट सेलर बुकहरू भन्ने होइन, त्यस्तै म्युजिक निकाल्ने, म्युजिक एल्बम निकाल्ने, म्युजिक भिडियोहरू बनाउने, अनि त्यसमा करोडौँ क्लबमा पुर्याउने होइन, त्यो पपुलारिटी बनाउने, यस्तो गतिविधिहरू भइरहेको छ। र धेरै गीत सङ्गीतहरू चाहिँ रेकर्ड पनि भइरहेको छ। धेरै स्टुडियोले काम पनि पाएका छन्। त्यो सङ्गीतसँग सम्बद्ध म्यान पावर जनशक्तिले पनि काम पाएको अवस्था छ। रोजगारी पनि सिर्जना भएको अवस्था छ। त्यसले सरसर्ती भन्दाखेरि नेपालमा साहित्य र सङ्गीतको अवस्था चाहिँ यो अब उर्वर जस्तो नै बनिरहेको अवस्था देख्छु म। आर्थिक समृद्धिमा साहित्य र सङ्गीतको चाहिँ कस्तो महत्त्व छ जस्तो लाग्छ यहाँलाई? त्यसले कस्तो भूमिका खेलिरहेछ जस्तो लाग्छ? एकदमै हुन्छ। यो मुलुकको समृद्धि चाहिँ भनौँ न यो आर्थिक विकासको होइन, यो चाहिँ जिडिपीमा
जिएनपीमा, एक्सपोर्टमा, इम्पोर्टमा अनि फोरेन चाहिँ एक्सचेन्ज रिजर्भमा मात्रै हेरिँदैन। यो चाहिँ मुलुकको समृद्धि होइन हेर्नको लागि चाहिँ यो कला साहित्य संस्कृतिको कस्तो अवस्था छ त्यो पनि हेरिन्छ। जस्तो उदाहरणको लागि फ्रान्स भनौँ होइन, कला साहित्य सङ्गीत सबैमा त्यो समृद्ध भएको हुनाले एउटा समृद्ध मुलुकको उच्च सूचीमा त्यसले चाहिँ आफ्नो ठाउँ पाएको छ। अप्रत्यक्ष त्यस्तो हुने भयो। प्रत्यक्ष रूपले चाहिँ आर्थिक क्षेत्रमा पनि यसको ठुलो योगदान छ। अहिले चाहिँ जुन यो बौद्धिक सम्पत्ति भन्ने कुरा आएको छ, यो त मानवको मस्तिष्कबाट सिर्जना हुने साहित्य सङ्गीत कला होइन रचना यो फोटोग्राफी यो सबैमा हुने भएको हुनाले त्यसबाट चाहिँ भनौँ एउटा उद्योगको रूपमा होइन यो चाहिँ धेरै आर्थिक गतिविधिहरू पनि हुन्छ। एउटा सर्जक चाहिँ आफ्नो सृजनाबाट मात्रै बाँच्न सक्ने स्थिति छ कि छैन होला नेपालको सन्दर्भमा हेर्नुपर्दा? सबै स्रष्टाहरू चाहिँ सक्दैनन्, तर केही होइन स्वनामधन्य नाम चलेका लोकप्रिय साहित्यकारहरू लोकप्रिय कलाकारहरू चाहिँ सक्छन् जस्तो मलाई लाग्दछ। यो चाहिँ खुसीको कुरा हो। पहिले चाहिँ जस्तो भनौँ डायमन्ड शमशेर मात्रै एकजना यस्तो हुनुहुन्थ्यो जो कि आफ्नो चाहिँ पुस्तकहरूको रोयल्टीबाट होइन उहाँले चाहिँ जीविकोपार्जन चलाउनु भएको थियो भनेर हामी भन्थ्यौँ। अहिले पछिल्लो समय त्यस्तो सङ्ख्या बढ्दैछ र सङ्गीत क्षेत्रमा त्यसको प्रत्यक्ष प्रभाव हामीले देख्न सक्छौँ। गायकहरूको होइन जो चाहिँ स्वदेशमा विदेशमा पर्फर्म गर्नुहुन्छ, जो पपुलर हुनुहुन्छ, उहाँहरूको जीवनस्तरमा चाहिँ त्यसले प्रभाव पारेको छ। त्यसले केही मानिसहरूलाई त्यो अवसर चाहिँ छ जस्तो मलाई लाग्छ। अन्त्यमा मैले सोध्न भुलेको यहाँलाई उठाउन मन लागेको त्यस्तो केही छ भने? भगवान्ले होइन अथवा प्रकृतिले चाहिँ धेरै माया गर्नुभएको होइन देश हो यो चाहिँ। यहाँ भगवान्ले सबै कुराहरू दिनुभएको छ। प्राकृतिक स्रोत सम्पदा होइनदेखि लिएर चाहिँ यो जैविक विविधता, थोरै जनसङ्ख्या, परिश्रमी मानिसहरू भएको हुनाले यो हामीले अहिले बिचमा अलिकति यो पुस्ताले राम्रो चाहिँ होइन प्रगति गर्न नसके तापनि अब हामी छिमेकीको तुलनामा अलिकति तल परे तापनि योसँग चाहिँ अथाह सम्भावना छ जस्तो मलाई लाग्दछ। जनसङ्ख्याकै आधारले हेर्ने भने चाहिँ हामी भन्दा साना पनि 145वटा देशहरू छन् होइन, हामी 47औँ देशमा पर्छौँ। यो चाहिँ त्यस्तै यो चाहिँ क्षेत्रफलको आधारले पनि हामी चाहिँ 92औँ देश पर्छौँ होइन। हामीभन्दा साना नै 97-98 देशहरू छन्। त्यसले चाहिँ हामीले त्यो एउटा चाहिँ भन्दा हिन्ताबोध चाहिँ राख्नु हुँदैन जस्तो मलाई लाग्दछ। र मूल कुरो चाहिँ हामीसँग भएका यो स्रोत सम्पदाहरूको चाहिँ उपयोग गरेर त्यसको उपयुक्त व्यवस्थापन गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्दछ। र त्यो गर्नको लागि चाहिँ एउटा उच्च सोच भएको, उच्च समझदारी भएको होइन राम्रो भिजनरी एउटा करिस्माटिक होइन लिडरसिपको आवश्यकता चाहिँ हामीले देखेका छौँ, जसले चाहिँ यो सबै प्राकृतिक स्रोत साधन जनशक्तिको चाहिँ व्यवस्थापन गरेर मुलुकलाई चाहिँ अगाडि बढाउन सकोस् त्यो सम्भावना छ। त्यसले चाहिँ हामी अलिकति आशावादी हौँ, धेरै नकारात्मक नहौँ र आफूले सक्ने योगदान चाहिँ आफ्नो क्षेत्रबाट गरौँ भन्ने यो अनुरोध चाहिँ म सबैसँग गर्न चाहन्छु। हस्, हामीलाई समय दिनुभयो, हामी आभारी छौँ। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व प्रशासक, पूर्व मन्त्री, साहित्यकार शङ्कर प्रसाद कोइराला। उहाँसँगको यो संवाद कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।